जीवित परमेश्वर को वचन सेवा अनि संगति को निम्ति अमरनाथ कार्की अफिसियल यूट्यूब चैनल में स्वागत छ। आदरणीय मण्डली विश्वासीहरू, फेरि पनि जय मसीह। यो सुन्दर साँझमा प्यारो प्रभु येशूको महिमा होस् अनि तपाईहरू सबैलाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। हामी कहिले अडियो, कहिले भिडियो, कहिले वचन, कहिले प्रार्थना, कहिले आराधनाका भजनहरू, कहिले क्रिस्टियन गीतहरू लिएर तपाईँहरूको माझमा जीवित परमेश्वरको महिमा अनि प्रशंसा गर्नलाई हामी सधैँभरि तपाईँहरूको माझमा उपस्थित भइरहेका छौँ। मण्डली विश्वासी मित्रहरू, भने आजको यो सुन्दर साँझमा फेरि पनि हामी अडियो प्रार्थना लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ, जहाँ चाहिँ हितोपदेशको पुस्तकबाट आज हामीले केही कुराहरू गर्दछौँ। जो ज्ञानीको सङ्गतमा छ ऊ ज्ञानको भण्डार हुन्छ, तर जो मूर्खसित मित्रता गर्दछ ऊ सधैँ दुःख पाउँदछ। आज हामीले परमेश्वरसँगको ज्ञान, परमेश्वरले दिनुभएको ज्ञानलाई हामीले पाएका छौँ। आउनुहोस्, आजको यो सुन्दर बिहानीमा हामीलाई असल गरिकन बिउझाउनु भयो, परमेश्वरको महिमा होस्। र हामीलाई बिहान बिउझाउनु भयो त्यही बेलादेखि अहिलेसम्म हामीलाई आशिष अनुग्रहले भर्नुभएको छ जीवित परमेश्वरले। उहाँको महिमा प्रशंसालाई अनि उहाँको धार्मिकतालाई हामीले खोजी गरौँ, उहाँलाई पुकारौँ। यो समयमा नयाँ मण्डली विश्वासी मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला भन्दै आउनुहोस्। हामी छोटो प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया प्रभु येशू मसीह, तपाईँ परमेश्वरको जीवित दयालु अनि तपाईँ स्वर्गीय सिंहासनमा हुनुहुन्छ। हे मेरो यहोवा, आज तपाईँ जस्तो प्रेमको परमेश्वर अनि तपाईँ जस्तो ज्ञानको भण्डार कोही छैन। साँच्चीकै परमेश्वर, जो ज्ञानीको सङ्गतमा लाग्दछ उसले सधैँभरि ज्ञान प्राप्त गर्दछ, तर जो मूर्खसित मित्रता गर्दछ उसले सधैँ दुःख पाउँदछ। हो मेरो परमेश्वर, आज तपाईँ परमेश्वरले हामीलाई दिनुभएको ज्ञान छ अनि तपाईँसँगको मित्रता छ, अनि तपाईँसँगको मित्रताले हामीलाई मूर्खहरूको सङ्गतबाट टाढा ल्याएको छ। मेरो परमेश्वर, तपाईँ पवित्र आत्माको अगुवाई, जिउँदो जीवित र दयालु कृपालु परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु। किनभने परमेश्वर, तपाईँको ज्ञानको आवश्यकता हामीलाई जब पर्दछ त्यति बेला तपाईँले दिनुहुँदछ, अनि हामीलाई जब तपाईँको जीवन आत्मा प्राणदेखि नै हाम्रो सबै सारा थोकलाई तपाईँमा अर्पण गर्ने शक्ति दिनुहुन्छ, तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। अनि तपाईँले दिनुभएको त्यो प्राणको लाहुतीले हाम्रो प्राण आत्मा शरीरले तपाईँको महिमा गर्दछ। मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। यो सुन्दर साँझमा जहाँबाट जस्तो अवस्थामा जो कोहीले पनि यो प्रार्थना सुन्नुभएको छ प्रभु, उहाँहरूको सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। विदेशमा बस्नुहुने चेलीबेटीहरू हुनुहुन्छ, विदेशमा बस्ने दाइभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। हो मेरो परमेश्वर, विदेशमा बस्ने दिदीबहिनीहरूलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। यात्रामा हिँड्दै गर्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। नेपालको विभिन्न कुना कोठा कन्दराबाट तपाईँ परमेश्वरको सुसमाचार प्रसार गर्दै हिँड्नुभएको तपाईँको दा छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि तपाईँ परमेश्वरको प्रेमले भर्नुहोस्। हे मेरो परमेश्वर, तपाईँको पवित्र आत्मा, जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ। अनि म प्रार्थना गर्दछु रोगी बिरामीहरूलाई परमेश्वर, आजको यो सुन्दर समयमा तपाईँको हातमा राख्दछु मेरो परमेश्वर। जो कोही रोगीहरूलाई पनि तपाईँको शक्तिले अनि तपाईँ परमेश्वरको पवित्र आत्माको अगुवाईले प्रभु तपाईँको सामर्थ्यले ती रोगीहरूलाई परिवर्तन गर्नुहोस् र चङ्गाई गर्नुहोस् मेरो परमेश्वर। तपाईँको नाउँमा आलो गवाही बाँड्न सक्ने शक्ति ती रोगीहरूलाई दिनुहोस् मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद चाहँदछु। हो मेरो परमेश्वर, आज कतिपय घर परिवारमा प्रभु श्रीमान श्रीमतीहरूको झैझगडा छ, ती झैझगडाहरूको आत्माहरूलाई प्रभु येशू तपाईँ परमेश्वरको नाउँमा हकार्दछु। कतिपय मण्डलीहरूमा प्रभु आज आमाले सङ्गति पाउनुभएको छ, छोराले सङ्गति पाउनुभएको छ, हो प्रभु श्रीमान श्रीमतीहरूले र अन्य परिवारले सङ्गति पाएका छैनन्, आज तपाईँको सङ्गतिमा डोर्याउन तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। हो मेरो परमेश्वर, जीवित आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। जो जतिले प्रभु सङ्गति पाउनुभएको छैन ती व्यक्तिहरूलाई हाम्रो यो अनलाइन सङ्गति अनि हाम्रो यो युट्युब च्यानल मार्फत तपाईँ परमेश्वरले विश्वभरि तपाईँको सुसमाचार प्रचार गर्नलाई सहायता गर्नुभएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ। मेरो यहोवा, अब्बा पिता, पवित्र आत्मा तपाईँलाई धन्यवाद चढाउँदछु। हे मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। सङ्गति नपाउनु भएको व्यक्तिहरूलाई तपाईँ परमेश्वरको समीपमा आउनलाई बिन्ती अनि प्रार्थनाका साथ उहाँहरूलाई तपाईँले डोर्याउनुहोस् भनिकन प्रभु आशिष माग्दछु। हो मेरो परमेश्वर, तपाईँको वचनलाई घृणा गर्ने व्यक्तिहरूलाई पनि प्रभु तपाईँको रगतद्वारा शुद्धिकरण गर्नुहोस्। तपाईँको सङ्गतिमा आउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। परमेश्वर, बिहानदेखि अहिलेसम्म हामीलाई आशिष अनुग्रहमा राख्नुभयो, मिठो गरिकन दिनभरि सहायता गर्नुभयो, असल खानेकुराहरू जुटाउनुभयो, ओटजिब्रोमा तपाईँ भएर बोल्नुभयो प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद छ। यो सुन्दर साँझमा पनि तपाईँ परमेश्वरले हामीलाई असल गरिकन मिठो निद्रा दिनुहोस्, हामीलाई असल सपनादर्शी दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।